आज हामी विराटनगरबाट विराट चोक निस्किने यो चार लेनको सडकबाट हाउने जङ्गलमा मकै पोलेर आफ्नो जीविकोपार्जन चलाउने कति व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ जाँदैछौँ जुन यो चिसोमा कसरी उहाँहरूले आफ्नो व्यवसाय चलाइराख्नु भएको छ हेर्न सक्नुहुन्छ। बाहिर निकै कुहिरो लागेको छ, तराईमा तराईका विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले चिसो बढिसकेको छ, उसे लागेको छ, जनजीवन अलिकति कष्टकर पनि बनिरहेको छ। ल, मेरो नाम चाहिँ खिलबहादुर बस्नेत, होइन सोलुखुम्बुबाट आएको, मेरो बुवाको थात तल चाहिँ सोलुखुम्बु हो, अहिले बसाइ मोरङ भाउने 10 छ। अब यहाँ मकै पोलेको चाहिँ 3 भयो, यो ठाउँमा बसेको चाहिँ 3 भयो। अहिलेसम्म जस राम्रै छ त्यस्तो नराम्रो कुरो छैन। पहिला सुरु सुरुमा यहाँ मकै पोल्न आउँदाखेरि अर्कोले ल्याएर दिने गरियो, दिँदाखेरि अब 8-10 पैसा डुब्यो कि, डुबिएपछि अब कहाँबाट ल्याएर तिर्ने त, घरबाट ल्याएर तिर्ने त कुरो भएन, होइन यिनै कमाएर आगाले पोलेको घाउ आगैमा सेकाउँछु भनेर यहाँ बसेको, अहिलेसम्म राम्रै गुजारा चलेको छ, सबै कुरो खुसी छन्, बेखुसी छैन। यो उत्पादन गर्ने मान्छे पनि खुसी छन्। योभन्दा अगाडि म 61 बाहिरतिर गएँ, विदेश गएँ, 72 म यहाँ आएँ, 72 नेपाल आएँ, 2 खेती काम गरेँ, धान खेती, अब यो घर घरासी काम गरेँ, 2 घरमा घरासी काम गर्दाखेरि चान्चुन 2 जति ऋण परेँ है, 2 लाख जति ऋण भइसकेपछि, 2 रुपियाँ ऋण भइसक्यो त म त्यसमा कमाउनु त गाह्रो छ, आउने ठाउँ त कहीँ पनि छैन, अब के गरेर चाहिँ गुजारा गर्ने त भन्ने मेरो सोच भयो। अनि एउटा सफारी किने, होइन सफारी किने, सो सामान बोक्नलाई मान्छे बोक्न सफारी किनेको, मान्छे बोक्दा बोक्दा पनि दिनभरिको 500 पनि भएन, अब त 500 हुँदैन, त्यही लगेर चाहिँ बनाउनु पऱ्यो, त्यो मेकानिकलाई दिनु पऱ्यो 500 त्यसलाई दिनभरि कमायो, बेलुका त्यसलाई दियो सक्यो, त्यो पनि भएन। अब त्यो नभइसक्यो अब के गर्दाखेरि हुन्छ भने, एक दिन अर्काकै मकै बोकेर यो ठाउँमा आएको, म अर्काकै मकै बोकेर यहाँ लिएर 100 घोको मकै लिएर आउँदाखेरि दिइराखेँ, उसले मलाई 100 मात्रै दियो कि, अब तल 1 चोकदेखि मकै लिएर आउँदाखेरि 100 मात्रै पैसा दियो भने, मैले भने 120 त दिएँ, उसले भने 100 भन्दा हुँदैन, ल ठिक छ आज त 100 नै म लिएर जान्छु, तर भोलिदेखि यही ठाउँमा मकै ल्याउँछु म पनि भने, म गएर तल मकै ठेक्का हाने, ठेक्का हानिसकेपछि मकै त्यही बेला 5 गोटा थियो, होइन 5 गोटा हुँदाखेरि पुसको 13 यहाँ आएर बसेको म, हिजो आज 14 हिजो मेरो 3 भयो, भिसा त लाग्यो, 3 विदेशबाट भिसा त लाग्यो, तर त्यो विदेशको जत्तिकै यहाँ पनि आमदामी छ, नराम्रो छैन। खाने मान्छे त एकदम सशुद्ध छन्, खाने पनि ठिक छन्, ठुला पनि, अब मन्त्रीहरू आएर खानुहुन्छ, मन्त्रीहरू बस्नुहुन्छ, उहाँहरूले पनि खानुहुन्छ, यहाँ जातका मन्त्रीहरू पनि आउनु भएर उहाँहरूले खानुभयो, खुसी भएर जानुभयो, त्यस्तो नराम्रो ऊ भएन। यहाँ त मकै पोलेर खाने त बेखुसी भन्ने त कुनै पनि छैन, एकदम खुसी छ यो ठाउँको लागि, त कुनै पनि खुसी छैनन्। इन्टरनेसनलै भने अहिले त त्यही 100-150 घोगा मात्रै मकै बिक्री हुन्छ, दिन धेरै छौँ नि हामी, 22-23 चुलो जल्छ, केही नहुँदा पनि 1000 चाहिँ हुन्छ, 1000 हुन्छ, अब कोही डढेर जान्छ, कोही कस्तो हुन्छ, हामीले सबैमा 1000-1200 धेरै कमै 1500 खर्च कटाएर है, त्यो चाहिँ आफ्नो दुःख, महिनाको 30,000 हजुर, महिनाको 30,000 पहिला त बढी बचाइ थियो, अहिले चाहिँ महिनाको 30,000 अब बुढो पनि भयो, 3 भए अगाडि बसेको, अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिक पहिला त तापले गर्न सकिँदैन, म 50-11 बाहिर बसेँ, अनि यसो घर घडी जोडेँ। यो म चाहिँ यो भन्न चाहन्छु, म चाहिँ यो भन्न चाहन्छु कि कुनै पनि हाम्रा देशमा सुन फल्छ तर लजाउँछन् के, सबै लजाउँछन् के, सुन फल्छ हिरो बन्छन् के, सुको गोजीमा पैसा हुँदैन त हिरो बनेर खान्छन्, त तँ हिरो नबन्ने के, त विदेशमा जस्तो यल्ला सुरा सुगुल भनेको चाहिँ अब छिटो छिटो गर भने जस्तो चाहिँ यहाँ छिटो गर्ने हो भने अर्कै हुन्छ नि, हराम भन्छ, यल्ला यिन त माफी यिन त खोप भन्छ, किन त यस्तो गर्छस्, तेरा घर देशमा चाहिँ खान पाउँदैनस्, केही खान नपाउँदाखेरि तँ यहाँ आएर भने गाली गर्छ उसले, तर के भन्नु, उसले गाली गरेको त आफूले चाहिँ अब हाँसिदिनु पऱ्यो के, ऊ हाँस्छ मजाले, उसले त गाली दिइसक्यो होइन, अब त्यहाँ नेपालमा खाना पाइ यहाँ आउँथिस् भन्छ, त्यस्तो गाली दिन्छ, तर त्यो होइन, त्यो भन्दा हामीले सबैले के गर्नु पऱ्यो भन्दाखेरि, नेपालमा सुन फल्छ,
तर लजाउनु भएन कि त बङ्गालीहरू के गर्छ त 400 सय लेनमा आउँछ 9 वर्ष बस्छ अब अर्काको देशमा गइयो भने पहिला गु सोर्न चाहिँ हामी तयारी हुन्छौँ तर आफ्नो घरमा चाहिँ वस्तुको गोबर सोर्न तयारी हुँदैनौँ किन घिन लाग्छ भन्छौँ वस्तुको दुध त मिठो छ नि त आमा र वस्तु त एउटै हो होइन अब कतिका मेरा त छैनन् कतिका बाबुआमा आश्रममा राखेर छोराछोरी जाँड खाएर हिँडेका छन् अब मेरै छोरो पनि जाँड खान्छ कुनै हालमा यो 1166 कतिमा फोन गर्नु त्यसमा रक्सीहरू चाहिँ बन्द गराउँछ अरे भन्ने कुरा मैले सबैभन्दा यहाँ मैले के चाहिँ भन्न चाहन्छु भने यो मादक पदार्थ चाहिँ सबै सरकारले बन्द गर्दादेखि साह्रै सरकार यो नेपाल के हुन्थ्यो हुन्थ्यो विदेश जस्तो हुनु पऱ्यो क्या मादक पदार्थ चिजै नपाउने के कुनै नपाउने सुर्ती भन यो रक्सी सक्सी जहाँ साँड यो चाहिँ सबै सरकारले अबका सरकारले पोरपरा माओवादीले जस्तो उँधोमुन्टे पारा त्यो घोक्रै बित्त हाल्दै चाहिँ म धेरै खुसी हुन्थेँ कि एकचोटि त कसैले पनि खाएन नि त अब घरमा सरकार लाने पैसा हुँदैन रक्सी खाने पैसा चाहिँ हुन्छ नि हामीलाई सरकारले के भन्न चाहन्छु भने शासन एक एकवटा टडा त्यो त खाना पाएको मान्छे त पल्किहाल्यो अब छोड्न त हामीलाई मन छैन होइन खेदी हालौँ भने त अब के चाहिँ गर्नु तर दुई चारचोटि खेदे पनि तर हामी आयौँ बस्यौँ फेरि पानी हाल्दै उनीहरूले टोपर गरेर पनि हामीले बस्यौँ होइन उहाँले के भन्यो भने त्यति बेला आगो लाग्ने सम्भाव हुन्छ आगो मारेनन् आगो चाहिँ लाग्ने सम्भाव हुन्छ जङ्गलमा अनि आगो नफुकौँ 2 महिना बन्द गर्नुहोस् भन्नुभयो अर्को केही पनि भन्नुभयो होइन 2 महिनापछि फेरि हामीले राम्रै गरी पोल्यौँ अहिलेसम्म पोलिरहेकै छौँ होइन सरकारले अब गर्नु नगर्नु अब ठाउँमै छ त्यो भन्ने कुरो त भएन र पनि एकैवटा टढो लगाइदिएर होइन बर्खाको स्याम बर्खा नि पोल्छु नि त म 12 महिना पोल्छु नि त म मात्र होइन यहाँका जति छन् मान्छे 12 महिना मकै पोल्छन् गाउँघरको सागसब्जी कुहिएर जाँदैन यहाँ ल्याएर बाटामा बेच्छन् सारा मान्छेले किनेर भए पनि खाना पाएका छन् अहिलेसम्म मैले टपलेट खाएको छैन मैले टपलेट खाएको छैन हस्पिटल मैले देखेको छैन मैले हस्पिटल कस्तो त कुन हस्पिटल म त्यसको नाम लिन जान्दिनँ मैले गएकै छुइनँ म मलाई थाहै छैन मैले टपलेट खाएको छुइनँ जुकाको औषधिको टपलेट खाएको छुइनँ यो उमेर भयो 51 भयो अहिलेसम्म टाउको पनि दुखेको छैन यस्तो छ तर मैले 21 वर्षमा मात्रै नुन खाएको है खाना चाहिँ मैले तिउन भने हात नहालेको मान्छे म दुध बोई मात्रै खाएको त्यो बेलामा मैले 5 रुपियाँ गोटा ल्याउँथेँ र यहाँ 15 रुपियाँ गोटा बेच्थेँ होइन यही मकै है मकै यही हो 15 रुपियाँ गोटा 5 रुपियाँ गोटा ल्याएँ त 15 रुपियाँ गोटा बेचिन्थ्यो अहिले 3 वर्षभित्रमा यही मकैलाई म 20 रुपियाँ हालेर लिएर आएको बोटैबाट अब यहाँ 30 रुपियाँमा बेच्छु मलाई 10 रुपियाँ मात्रै आउँछ पहिला जस्तो कमाइ छैन यहाँ पढे जस्तो मै हो यहाँको धेर सबैभन्दा पुरानो सबैभन्दा पुरानो मै हो 3 वर्ष भनेको म धेरै साउदी विदेशतिर बसेको भएदेखि बस्ने हो भने छुट्टी आउने बेला भयो तर यही ठाउँमा बसेको 12 महिना म यहीँ बस्छु एक छोरा 4 छोरी 2 छोरीको मैले बिहा गरिसकेँ यहीँ बसेर गरेको यही ठाउँ बसेर गरेको अन्तबाट ल्याएर कमाएर होइन मैले जग्गा जमिन बिगारेर बिहा गरेको होइन यही ठाउँमा बसेर छोरीहरूको बिहा गरेँ 9 लाख रुपियाँ लाग्यो यही जग्गामा बसेँ अहिलेसम्म यहाँ बसेको नराम्रो छैन अहिलेसम्म कुनै मान्छेले को यस्तो भनेर भनेका पनि छैनन् हामी 3 जना थियौँ पहिला सुरुमा मकै पोल्ने भए सुरुमा पोल्दै पोल्दै म 30 घोगा मकैबाट सुरु गरेको 30 घोगाबाट सुरु गरेको दिन ल्याएँ 30 घोगा मकै त्यो दिन सकेँ 30 घोगा मकै पोल्दाखेरि 600 रुपियाँ पैसा भयो 30 घोगा मकै पोल्दा 600 रुपियाँ भयो अब भोलिपल्ट 100 घोगा लिएर आइयो 3000 भन्दा माथि नआएको अब त्यसो गर्दै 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 अलिअलि अलिअलि अलि गर्दै गर्दै यही जग्गामा बसेर 800 घोगासम्म मकै दिनको बेचियो दिनको 800 घोगा मकै बेच्दाखेरि अब कसैले गर्ने त होइन त्यति हुँदा पनि हुँदाखेरि 21 हजारसम्म भयो अब त्यति बेला के थियो भन्नुहुन्छ भने त्यति बेला त्यो मकै 5 रुपियाँमा ल्याइन्थ्यो होइन अहिले त त्यही मकैलाई 25 रुपियाँ हाल्नु परिरहेछ त्यतिखेर ल्याउँदाखेरि 21 हजार मकै 800 घोगा मकै बेच्दाखेरि 21 हजार भयो साउँताको धेर परेन नि अब अहिले त त्यही मकैलाई त्यति जति मकै ल्याउनु पऱ्यो भने त अहिले त 10-12 हजारभन्दा माथि हुँदैन किन महँगो पऱ्यो अहिले दिनको 1000 रुपियाँ चाहिँ काहीँ नजाउँ यो ठाउँ यस्तो व्यापार बिजनेस भएको ठाउँ छ तर यसको नाम चाहिँ भनेको मुत्ता चोक छ कि मुत्ता चोकलाई छोडेर यसलाई चाहिँ मकै चोक ल्याइदिए एउटा बोट बनाइदिएदेखि बरु यहाँ परेको खर्च जति हुन्छ हामीहरू सहयोग गर्थ्यौँ त्यसलाई दिन्थ्यौँ होइन ल्याइदियो भनेको पनि छ हामीहरूले त्यो कुरा गरेको पनि मैले तपाईँहरू मकै चोक भनेर साँडा बोट ल्याइदिनुहोस् न हो भने यत्रो व्यापार विमर्श चल्छ यहाँ त 1-1.5 लाखको कारोबार चल्छ होइन तर एउटा बोट ल्याइदिउँ नि यत्रो जनताले हेर्थ्यो यहाँनिर यतिजना मान्छेले खाजा खाँदाखेरि त यता होटेलमा त अट्दैनन् होइन यता मकै छ र पो अटेका छन् त भनेर हामीले भन्यौँ के तर
हामीले ल्याएको ठाउँमा यो उत्पादन गर्ने ठाउँमा यसमा मल नपाएको भए 50 रुपियाँ किलो मल भएकोले यस्तो मकै भयो, नभए त हाम्रो मकै यस्ता यस्ता हुन्थे। यो सबैभन्दा राम्रो सिपी मकै हो, सबैभन्दा राम्रो खानामा स्वास्थ्यलाई सबै कुरो होइन। अहिले मान्छे खुसी थिएन भने यहाँ किन बस्थेन, खुसी छन्। त्यसले गर्दाखेरि यत्रो उत्पादनको एउटा जग्गामा यति जग्गामा यत्रो उत्पादन हुन्छ, यसरी मान्छे ठाउँ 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 राख्थिने, सरकारले राख्थिने हो भने यी नेपाल बिरेजनै पर्दैन नि, यी नै हुन्छ नि। अहिलेसम्म हामी 9 महिना चाहिँ यही ठाउँको मकै पोल्छौँ होइन, 3 महिनामा फाल्छ यो। 2 महिनाको लागि चाहिँ भदौ र असोजको लागि चाहिँ माथि सेदुवादेखि ल्याउँछौँ, सेदुवाबाट इटरीमा झार्छ, इटरीबाट यहाँ ल्याउँछौँ काठमाडौँ। यहाँदेखि यहाँका मकै किनेर काठमाडौँ जान्छ, यहाँका मकै किनेर इन्डिया जान्छ, यहाँको धेरै जस्तो भाडु पैसा चल्छ यहाँनिर। निरु चल्दैन, निरु हत एकै मान्छे अलिअलि मात्र हो, गाउँकाले यो मकै खाँदैनन्। यो मकै खानेको बाहिरकै मान्छेले मात्रै खाने हो, हामीसँग दिनमा 500-600 रुपियाँ भाडु बस्छ एक जिउ बराबर। त्यति भाडु बाहिरको मान्छे इन्डियाको मान्छेले काठमाडौँ जाने, पोखरा जाने, यतापट्टि अब उतिर जाने, त्यस्तो त्यस्तो पैसाहरू यहाँ चल्छ, अरूको यहाँ ऊ छैन। सबैभन्दा यहाँनिर के छ भने एउटा विकट भएको एउटा पानी खाने ठाउँ चाहिँ छैन। यति मकै खाइसक्यो, एउटा पानी गार्नलाई हामीले जोरै गऱ्यौँ, पैसा पनि दिउँ, हामीले पैसा उठाएर सञ्चालन गरेर दिउँ पनि, तर पानी निकाल्न सकेन। र पानीको चाहिँ साह्रै अभाव छ यो ठाउँमा, अरू त्यस्तै हो। र सरकारले अब चाहिँ अब धेरै मान्छे भए, धेरै कुरा भए होइन, धेरै व्यवहार भयो, भोलि अरूले पनि बिगार गर्न सक्छन्, बिगार गर्लान् होइन। त्यो गर्ले गर्दाखेरि अब चाहिँ सरकारले यसलाई कभर गरेर यसरी बस्छ भनेर टाढा बनाइदिएर राखिदिएदेखि त्यसको भाडा उठाएदेखि चाहिँ राम्रो, म चाहिँ खुसी भएको छु।